नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल चैत 2 गते बिहिबार, चैत कृष्ण पक्षको नवमी तिथि, सन् 2023 मार्च 16 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्वास्थ्य सेवामा फड्को मार्दै जुम्ला, औषधि र स्वास्थ्य कर्मीको अभाव झेलिरहेको कर्णालीले अहिले विशेषज्ञ डाक्टरबाट उपचार दिँदै। बालबालिका हराउने र नभेटिने क्रम बढ्दो, परिवारमा राम्रो व्यवहार नहुँदा धेरै जसोले घर छोड्ने गरेका तथ्याङ्क। आम्दानी भन्दा खर्च धेरै हुँदा सरकारीको संकटमा, यही अवस्था लम्बिएमा आर्थिक संकट आउने विज्ञको चेतावनी। लामो समय गइदियो भने मुलुकलाई संकट ल्याउँछ, अर्थतन्त्र संकटमा जान्छ अनि बजारमा तरलता हुन्न। भारतको महाराष्ट्रमा H3N2 भाइरसबाट संक्रमित 2 जनाको ज्यान गयो। 350 जना भन्दा धेरै बिरामी, स्थानीय स्तरमा सावधानी अपनाउन आग्रह। र विश्वकप क्रिकेट लिग 2 को निर्णायक खेलमा आज नेपालले UAE-सँग खेल्दै 1 दिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्न नेपाललाई जित आवश्यक। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। लिटल एन्जल्स स्कुल हात्तीवन ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्र 2080 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ। विस्तृत जानकारीका लागि लिटल एन्जल्स स्कुल हात्तीवन ललितपुर, फोन 01 591 51 13। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। शरीरमा सामान्य चोटपटक लाग्दा बिरामीलाई सुर्खेत, नेपालगञ्ज र काठमाडौँ रेफर गरिन्थ्यो। आउजाउमै धेरै खर्च हुने भएकाले कैयौं बिरामी उपचारमै जाँदैन थिए। कर्णालीका जिल्ला अस्पतालहरूमा एचए र अयब प्रमुख भएर बस्दै उनीहरूको काम नै बिरामीको जाँच गर्ने र सिधै रेफर गर्ने हुन्थ्यो। तत्कालीन कर्णालीको जुम्लामा अञ्चल अस्पताल थियो, जहाँ कहिले डाक्टर बस्दैनथिए। जुम्ला सर हुने डाक्टरहरू सजाय दिएर पठाएको भन्दै मन लगाएर कामै गर्दैनथे। स्वास्थ्य क्षेत्रमा कर्णालीको यो दृश्य अब भने बदलिएको छ। कर्णालीको जुम्ला स्वास्थ्य सेवाका हिसाबले निकै अब्बल मानिन्छ। यहीबाट डाक्टरहरू उत्पादन भइरहेका छन्। सधैँ औषधि र स्वास्थ्य कर्मीको अभाव झेलिरहेको कर्णालीले अहिले विशेषज्ञ डाक्टरबाट उपचार सेवा दिइरहेको छ। अहिले दैनिक 30 जना हार्ट जोर्नीका बिरामी भर्ना हुने गरेका अस्पतालको तथ्याङ्क छ। अधिकतर बिरामी जुम्ला
हुम्ला, कालीकोट, मुगु र डोल्पा जिल्लाका रहेका छन्। हाड जोड्ने समस्या भएका झण्डै 75 जनाले दैनिक ओपीडी सेवा लिने गरेको अस्पतालका निर्देशक हाड जोड्ने विशेषज्ञ डाक्टर पूजन रोकियाले बताउनुभयो। उहाँका अनुसार चिसोमा भन्दा गर्मीमा बढी हड्डीका समस्या भएका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। हाड जोड्ने तथा नसारोग विभाग प्रमुख तुफान सिंह कठायतका अनुसार एक हप्तामा 10 जना जतिले हाड जोड्नेको सेवा लिइरहेका छन्। वर्षमा 520 जना हाड जोड्नेका बिरामी निको भएर घर फर्किने गरेका उहाँले बताउनु भएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। काठमाडौँ जोरपाटीको गलैचा कारखानामा काम गर्ने मकवानपुरका 45 वर्षीय कुलबहादुर पहरी केही हप्ता अघि खोप लगाउन त्रिवी शिक्षण अस्पताल पुगेका बेला भेटिनुभयो। कोरोनाको जोखिम घटाउन खोप लगाउन आएको उहाँले सुनाउनुभयो। 3 डोज लिइसकेका उहाँलाई खोपबारे अरू जानकारी थिएन। परीक्षण सम्पन्न नभएसम्म सहभागी जुटाउने जिम्मेवारी दिगो विकासका लागि साझेदारी नेपाल पीएचडीले लिएको छ। पीएचडीले आफूमाथि भइरहेको परीक्षणबारे सोधखोज गर्न नसक्ने व्यक्ति समुदायलाई लक्ष्य गरेर सहभागी जुटाएको देखिन्छ। नेपालमा भ्याट 08 खोपको परीक्षण 752 जनामाथि भइरहेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानका अनुसार एक पटकमा एकजना सहभागी जुटाए बापत पीएचडीले 3000 रुपैयाँ पाउँछ। पीएचडीले हरेक पटक सहभागीलाई 2200 रुपैयाँ दिने गरेको छ। गएको वर्ष 2000 रुपैयाँ दिने गरेको थियो। संस्थानले गएको वर्ष 5 करोड 80 लाख रुपैयाँ पाएको थियो। यो खोपको परीक्षणमा सहभागी सिन्धुली, मकवानपुर, काभ्रे, रौतहट, सर्लाही र पर्सा लगायत जिल्लाका रहेका छन्। पीएचडी नेपालका अध्यक्ष विष्णु भट्टले परीक्षण सुरु गर्दा शहरी क्षेत्रमा 80-85% खोप लगाइसकेकोले अन्य क्षेत्रका सहभागी गराइएको दावी गर्नुभयो। खोज्दै जाने क्रममा बुङमतीको इटा भट्टामा मान्छे भेटियो। उहाँले भन्नुभयो, वातावरण प्रदूषणको अध्ययन पनि भट्टाकै व्यक्तिहरूमाथि गरेका थियौं। त्रिवी शिक्षण अस्पतालका उपनिर्देशक एवं भ्याक्सिनका प्रमुख अनुसन्धानकर्ता डाक्टर सन्त कुमार दासले पनि शहरी क्षेत्रका अधिकांशले कोरोना विरुद्धको खोप लगाइसकेकाले सहभागी नभएको दावी गर्नुभयो। विपन्न र अशिक्षित वर्गका मानिसलाई खोपको तत्कालीन तथा दीर्घकालीन प्रभावबारे पूर्ण जानकारी नदिई ज्याला, यातायात, खाजा र खाना खर्चका नाममा रकम दिएर खोप लगाउनु इथिकल नहुने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार कुनै पनि औषधिको परीक्षण गर्दा सकेसम्म स्वयंसेवकका रूपमा सहभागी गराउनुपर्छ। जनस्वास्थ्यविद डाक्टर शरदवन्त आर्थिक प्रलोभन हुने किसिमले रकम वितरण गरेर कसैलाई पनि क्लिनिकल ट्रायलमा सहभागी गराउन नमिल्ने बताउनुहुन्छ। विपन्न व्यक्तिमा खोपको क्लिनिकल ट्रायल शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। बालबालिका हराउने र नभेटिने तथ्याङ्क डरलाग्दो छ, जसमा बालिका धेरै छन्। पछिल्ला 7 वर्षमा देशभर 65,554 जना बालबालिका हराएका छन्, जसमध्ये 42,892 जना अझै नभेटिएका प्रहरीको तथ्याङ्क छ। साउन महिना यतै काठमाडौँ उपत्यकामा 1,423 जना बालबालिका हराएकोमा 928 जना भेटिएका छन्। अन्य बालबालिका बेपत्ता रहेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता एसएसपी हिमालय कुमार श्रेष्ठले पछिल्लो समय उपत्यकामा बालबालिका हराउने घटना बढेको बताउनुभयो। धेरैजसो बालबालिकाले पारिवारिक रूपमा हुने कलह र बेमेलका कारण घर छोड्ने गरेका छन्। कतिपय आफूले माग गरेको कुरा नपुर्याएको बहानामा पनि भाग्ने गरेका छन्, श्रेष्ठले भन्नुभयो। उहाँका अनुसार हराउने मध्ये सबैभन्दा धेरै 10 देखि 12 वर्ष उमेर समूहका छन्। प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक 9 देखि 11 जना बालबालिका हराउँछन्। उनीहरूमध्ये 65 देखि 70% बालिका रहेका छन्। हराएका मध्ये कतिपय बालबालिका परिवारको सम्पर्कमा आइसकेका प्रहरीको अनुमान छ। त्यसलाई पुष्टि गर्न प्रहरीले आफन्तलाई सम्पर्क समेत गर्न थालेको छ। राष्ट्रिय बाल अधिकार परिषद बालबालिका खोजतला शाखाका अनुसार देशभर दैनिक 14 देखि 16 जनासम्म बालबालिका हराउँछन्। यसले मासिक हराउने बालिकाको संख्या 400 रहेको देखाउँछ। तर बालबालिका हराएको तथ्याङ्क परिषद र प्रहरीमा भने फरक छ। प्रहरीका अनुसार उपत्यकामा मात्रै दैनिक 9 देखि 11 जना बालबालिका हराउने गरेका छन् भने देशभर 19 देखि 21 जना हराउने गरेका छन्। धेरैजसो बालबालिका परिवारकै कारण हराउने गरेको प्रहरीको दावी छ। परिवारमा राम्रो व्यवहार नगर्ने, बुबा आमा कलह गर्ने, बालबालिकाले माग गरेको पूरा नगरिदिने, रिसाउने, कुट्ने जस्ता कारणले बालबालिकाले घर छोड्ने गरेको अध्ययनमा देखिएको प्रहरीले जनाएको छ। कतिपय बालबालिका सानै उमेरमा प्रेममा परेर विवाह गरेर समेत भाग्ने गरेको प्रहरीले देखाएको छ। प्रहरीको तथ्याङ्कले देखाएको छ। पारिवारिक हिंसाका कारण घर छोडेका बालबालिका काठमाडौँका
वयस्क मनोरञ्जन क्षेत्रमा बाल मजदुर बन्न बाध्य हुने गरेको पनि एक अध्ययनले देखाएको छ। चिल्ड्रेन लेबर एक्सन रिसर्च इनोभेसन इन साउथ एन्ड साउथ इस्टर्न एसियाले गरेको अध्ययनले यस्तो देखाएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि युक्त रेडियोथेरापी, केमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पतालजन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि ललितपुर। फोन नम्बर 01 52 51 312 53 51 312। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्वास्थ्य सेवामा फड्को मार्दै जुम्ला, औषधि र स्वास्थ्य कर्मीको अभाव झेलिरहेको कर्णालीले अहिले विशेषज्ञ डाक्टरबाट उपचार दिँदै विपन्न वर्गमा खोपको क्लिनिकल परीक्षण, बालबालिका हराउने र नभेटिने क्रम बढ्दो, परिवारमा राम्रो व्यवहार नहुँदा धेरै जसोले घर छोड्ने गरेका तथ्याङ्क लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सरकारका मन्त्री तथा उच्च पदस्थ कर्मचारी अत्यावश्यक बाहेकका अवस्थामा विदेश भ्रमणमा जान रोक लगाउने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीको भारत, ऊर्जा सचिव गोपाल प्रसाद सिगदेलको अमेरिका, भरतपुर महानगरकी मेयर रेणु दाहालको जापान र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बेलायतको भ्रमणलाई भने स्वीकृत गरेको छ। नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषदबाट भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको गृह कार्य शुरू भएको छ। विश्वासको मत लिए लगत्तै दाहाल प्रधानमन्त्रीका रूपमा तेस्रो पटक दिल्ली जान लाग्नु भएको हो। चीनमा आयोजित बिआओ फोरम फर एसियामा भने प्रचण्ड सहभागी नहुने सम्भावना बढेको छ। हेनान प्रान्तमा आउँदो 14 गतेदेखि 17 गतेसम्म हुने कार्यक्रमका लागि चिनिया राजदूत छन सोङले फागुन 10मा भेटेर प्रचण्डलाई निम्तो दिनुभएको थियो। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले चीनबाट विदेश भ्रमण थालेपछि भारत रुष्ट भएको सन्देश आएको थियो। त्यसैले प्रचण्ड यो पटक भारत भ्रमण सकेर चीनको बोआओ फोरम भ्याउने मनस्थितिमा हुनुहुन्थ्यो। तर चैत 14 अघि नै भारत भ्रमण सम्पन्न हुने निश्चित नभएपछि उहाँ बोआओ फोरममा सहभागी नहुने हुनुभएको हो। प्रधानमन्त्री नजाने भएपछि बोआओ फोरममा सहभागी हुन चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ बेजिङबाटै हेनान जाने तयारी भएको परराष्ट्र स्रोतले जनाएको छ। सत्ता गठबन्धनमा रहेका दलहरू उपराष्ट्रपतिमा एक मात्रै उम्मेद्वार बनाउने प्रयासमा असफल भएका छन्। हिजो बेलुका प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा उपराष्ट्रपतिको उम्मेद्वारको विषयमा सहमति जुट्न सकेन। भोलि उपराष्ट्रपति चयनका लागि मतदान हुँदैछ। उपराष्ट्रपतिमा गठबन्धनमा रहेका दलबाट जसपाका रामसाय प्रसाद यादव र जनमतबाट ममता झाको उम्मेद्वारी छ भने नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य उम्मेद्वार हुनुहुन्छ। सत्ता गठबन्धनमा परिवर्तन र दलहरूको दोहोरो भूमिकाले संसदमा ठूला दललाई प्रमुख प्रतिपक्षी बन्न पनि सकस भएको छ। पहिला एमाले सहितको गठबन्धन हुँदा कांग्रेसलाई प्रमुख प्रतिपक्षी भूमिका पाउन गाह्रो भयो भने अहिले कांग्रेस सहितको गठबन्धन हुँदा एमालेलाई उस्तै कठिन परेको छ। अहिलेको अवस्थामा प्रमुख प्रतिपक्षी कांग्रेसको रहर र एमालेको बाध्यता बनेको छ। चालू आर्थिक वर्षको 8 महिनामा सरकारी लक्ष्यभन्दा 2 खर्ब 68 अर्ब कम राजस्व संकलन भएको छ। सरकारले विदेशी मुद्रा सञ्चित जोगाउन आयातमाथि कडाई गर्ने नीति लिएपछि आमदानीको प्रमुख स्रोत राजस्व नै सुक्दै गएको हो। अर्थ मन्त्रालयका अनुसार फागुनसम्ममा 8 खर्ब 51 अर्ब राजस्व उठाउने लक्ष्य थियो, तर यो अवधिमा 5 खर्ब 82 अर्ब मात्रै राजस्व संकलन भएको छ। मूलतः आयातमा निर्भर देशको राजस्व प्रणालीमा आयातमाथि नै सरकारले कडाई पछि राजस्व खुम्चिन पुगेको हो। लक्ष्य अनुसार राजस्व संकलन हुन नसक्दा सरकारको आमदानी भन्दा खर्च धेरै भएको छ। सरकारी आय व्ययको हिसाब किताब राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउन महिनादेखि फागुनसम्म अर्थात 8 महिनामा सरकारको आमदानी भन्दा खर्च 1.5 खर्ब रुपियाँ भन्दा बढीले धेरै रहेको छ। पूर्व कार्यवाहक महालेखा परीक्षक तथा सरकारी खर्चका विज्ञ सुखदेव भट्टराई खत्रीलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ। सरकारी आमदानी भन्दा खर्च धेरै हुने अवस्था कसरी आउँछ? आजका दिनसम्म आउँदा करिब 80 अर्ब राजस्व घटी उठिरहेको छ। अघिल्लो सालको जुन प्रक्षेपण गरिएको र लक्ष्य भन्दा हैन, त्यसले गर्दा असर गर्यो। अनि अर्को विदेशी ऋण र अनुदान सहायता पनि कम आएको छ। अनि यो हुनुमा फेरि अर्को कारण के हो भने यो चालू खर्च अथवा प्रशासनिक खर्च अत्यधिक माथि गइरहेको छ। यो सामाजिक सुरक्षा कोष, पेन्सन, तलब, अनि यो प्रदेशहरूको खर्च, अनि यो प्रशासनिक खर्चमा राजनीतिक मनोमानी, त्यसले गर्दाखेरि प्रशासनिक खर्च धेरै बढेर गयो। पुँजीगत खर्च नहुँदा पनि त्यो कारणले चाहिँ आमदानी भन्दा खर्च बढ्न गएर राज्य
यतिखेर चाहिँ बहुत घाटाको स्थितिमा रहेको हो। अब तपाईँले भने जस्तो राजस्व पनि अब हामी लगभग धेरै वर्षपछि अहिले अघिल्लो वर्षको तुलनामा अहिले राजस्व घटेको अवस्थामा छौँ। वैदेशिक अनुदान पनि कम नै छ। अब सरकार कसरी चल्ने हो? सरकारको बाटो के हुन्छ? अब राष्ट्र ब्याङ्कले ऋणपत्रहरू पनि उठाइरहेको हुन्छ, त्यो आधारमा पनि बेला बेला त्यसले नै मेकअप गर्छ। फेरि अघिल्लो सालको जुन अनुदानका खर्च नभएका पैसाहरू नि हुन्छ त्यसले पनि अलिअलि मेकअप गरिरहेको हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि अहिले यो पुँजीगत खर्च नभएर हो। यदि पुँजीगत खर्च हुने भने त्यो पैसा बजारमा गइहाल्छ, बजारमा जान छ, ठेकेदारहरूले भुक्तानी लिन छ, अब राजस्व पनि अलिअलि माथि माथि जाने, अनि खर्चहरू बढी हुने, करहरू बढी तिर्ने, भ्याटहरू बढी उठ्ने, जुन त्यो कारणले चाहिँ मेकअप हुन्छ। र विदेशी जुन ऋण सहायता र अनुदान करिब करिब वर्षको चाहिँ 40 अर्ब खर्च भएको हुन्छ, त्यो शोध भर्ना हुँदैन करिब प्रत्येक वर्षमा सुरुमा। अब त्यो 40 अर्ब पनि शोध भर्ना आउन थाल्छ करिब करिब। त्यो शोध भर्ना आएपछि अनि खातामा चाहिँ रकम बढ्न थाल्छ। तपाईँले पुँजीगत खर्चको कुरा अघि जोडी नै हाल्नुभयो। हामीले प्रशासनिक खर्च अर्थात् चालु खर्च चाहिँ एकदमै धेरै लक्ष्य अनुसार नै गर्ने, तर पुँजीगत खर्च चाहिँ अत्यन्तै न्यून छ। हामीले निकै धेरै सुधार गऱ्यौँ भनिरहेका छौँ, हरेक वर्ष हरेक सरकारले भन्छ, तर 8 महिनामा जम्मा 22% मात्रै पुँजीगत खर्च छ। खास किन यस्तो हुन्छ? एउटै उदाहरण हेरौँ, फास्ट ट्र्याकमा सरकारले करिब यो साल बजेट 30 अर्ब विनियोजन गर्यो। अलि केही समय अगाडि 30 अर्बमा 5% मात्रै खर्च भएको छ 7-8 महिनामा। भनेपछि त्यसले गर्दा त ठ्याक्कै पैसा हुन सकेन। त्यसै गरी यो पहाडी लोकमार्गमा त्यही स्थिति छ, त्यहाँ चाहिँ नि 9-10 अर्ब पैसा विनियोजन गरेको थियो, 14-15% खर्च छ भने यो ठुला आयोजनाहरूमा कम खर्च एउटा त्यो कारणले। अर्को यो पुँजीगत खर्च हुन नसक्नुको कारण चाहिँ यो विभागीय प्रमुख र आयोजना प्रमुखहरू फेरिदिन्छ सरकारले। फेरेपछि तल्ला कर्मचारी भयभीत हुन्छ, तिनीहरूले चाहिँ काम गर्दैनन्, त्यहाँ कामको वातावरण रहँदैन दुईटा। त्यसपछि यो विदेशी शोध भर्नाहरूका कुरा, अनि केही हिस्सा नेपालले केही हिस्सा विदेशले खर्च गर्नुपर्ने वैदेशिक सहायतामा, त्यो कारणले खर्च हुन सक्दैन। अनि ठुला आयोजनामा चाहिँ नि विभिन्न यो वनका उहरू कि यो मुआवजाका कारणले चाहिँ खर्च हुन सक्दैन। पुँजीगत खर्च निकै दयनीय छ, चालु खर्च बढिरहेको छ, सरकार घाटामा छ। 1 खर्ब 56 अर्ब रुपियाँ 8 महिनामा आम्दानी भन्दा खर्च धेरै भइसक्यो। यो कतिको डर लाग्दो अवस्था हो? धेरै लामो समय गइदियो, राजस्व उठेन भने चाहिँ नि अब यो भनौँ न मुलुक चाहिँ अलिकति श्रीलङ्काको स्थिति, पाकिस्तानको स्थिति जान नि सक्छ, नजाँदा भन्न सकिन्न। त्यसले गर्दा यो राजस्व अलिकति मेकअप भइदियो भने यो स्थितिमा सुधार आउँछ। लामो समय गइदियो भने मुलुकलाई यसले सङ्कट ल्याउँछ, अर्थतन्त्र सङ्कटमा जान्छ, अनि बजारमा तरलता हुन्न, अनि आर्थिक एउटा अराजकता र मुलुकमा चाहिँ नि आर्थिक स्थितिमा चाहिँ नि कमजोरी हुन जाने स्थिति चाहिँ देखिन्छ। उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक महालेखा परीक्षक तथा सरकारी खर्चका विज्ञ सुखदेव भट्टराई खत्री। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सबेरै 4 बजे उठेर दैलो कुचो, गृह कार्य सकेर भान्सामा भाँडाकुँडा सफा गरी ट्युसन अनि स्कुल। म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलाबाट सदरमुकाम बेनी झरेकी 57 वर्षीय राधापुनको बिहानी यस्तै छ। स्कुलबाट फर्केपछि खाजा खाना पकाई खुवाई धन्दा सकेर राति 10 बजेपछि फेरि गृह कार्य। यतिका सकसका बीच पनि पढ्ने रहर भने झन बढेको छ। सदरमुकाम बेनीकी डिलाकुमारी पूर्जा, विष्णु गुरुङ, संगीता छेत्री, धनकुमारी विक, रामदेवी पुन सहित 9 जना आमालाई यतिबेला एसीईको पिरलो छ। घरायसी काम सकेर मध्यरातसम्म आफूले पढ्ने गरेको दिलकुमारी भन्नुहुन्छ। म्याग्दी सदरमुकाम बेनी स्थित उज्यालो वैकल्पिक विद्यालयका विद्यार्थी र त्यहाँ अध्ययनरत आमाहरूको तस्बिर सहित एसीई तयारीमा आमाहरू शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने सरकारको निर्णय शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर विकास बिडारी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, यो चाहिँ आफ्नालाई बाहेक अरूलाई कडा भनेको हुनुपर्छ पक्कै पनि। कृष्ण वास्तोलाको प्रतिक्रिया छ, सरकारी कार्यालयमा राज्यको आर्थिक दोहन धेरै नै भएको देखिन्छ। देशको आर्थिक अवस्था नाजुक भएको यस्तो बेलामा पनि आफूले सक्दो दोहन गर्न नछोड्ने नेताहरू छन्। नागरिकका लागि चाहिँ नियमहरू बनाउने नेताहरूलाई नियम लाग्ने होइन के रे। मलमा अनुदान कटौती गर्ने सरकारको निर्णय विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा भएको खबरमा प्रेम तामाङ लेख्नुहुन्छ, कृषि प्रधान देशमा किसानलाई सहुलियत दिने त कता हो कता, उल्टो भएका सुविधा पनि कटौती गरेर बसेको छ सरकार। यस्तो हालतले हाम्रो देश अनि हामी नागरिक कहिले उभो लाग्दैनौ। सरकारको आमदानी भन्दा खर्च धेरै भएको खबरमा रेणु खड्का पोखरेलले आमदानी अठनी खर्च रुपैयाँ भनेको यही हो भनेर लेख्नु भएको छ। अनि भाग्यनारायण शाहले लेख्नु भएको छ, विकासका बजेट त कसैलाई वास्तै छैन। नागरिकको करमा वृद्धि गर्ने अनि नेताहरूको सुविधा बढाउने गरेपछि नतिजा यही नै त हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। भारतको पश्चिमी राज्य महाराष्ट्रमा H3N2 भाइरसबाट संक्रमित 2 जनाको ज्यान गएको छ। उपचारका क्रममा ती संक्रमितमा अरू स्वास्थ्य समस्या पनि देखिएको थियो। H3N2 भाइरसबाट 2 जनाको ज्यान गएपछि महाराष्ट्र सरकारले संक्रमण हुनबाट सावधानी अपनाउन आग्रह गरेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाराष्ट्रमा यो भाइरसबाट अहिलेसम्म 350 भन्दा धेरै बिरामी परेका छन्। भारतका अरू ठाउँमा पनि फ्लूका बिरामी बढ्दै गएका छन्। यसअघि कर्नाटक र हरियाणामा H3N2 भाइरसबाट 1-1 जनाको ज्यान गएको थियो। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिदेशीय एकदिवसीय श्रृंखलामा नेपालले आज यूएईसँग खेल्दैछ। खेल बिहान 9:30 बजे कीर्तिपुर मैदानमा शुरू हुनेछ। लीग 2 को अन्तिम श्रृंखलाको यो खेल नेपालका लागि निर्णायक मानिएको छ। आजको खेलमा यूएईलाई हराउन सकेमा नेपाल सोझै जुन जुलाईमा जिम्बाब्वेमा हुने एकदिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्नेछ। यूएईसँग हारेमा नेपालले यसै महिनाको अन्तिममा नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपाल पराजित भएमा अहिले तेस्रो स्थानमा रहेको नामिबिया सोझै विश्वकप छनौटमा पुग्नेछ। नेपाल लीग 2 मा 35 खेलमा 18 मा जित र 15 मा हार सहित 38 अङ्कका साथ चौथो स्थानमा छ। नेपाल र यूएई बीच अहिलेसम्म 12 एकदिवसीय खेल भएको छ, जसमा समान 6 खेलमा जित र हार छ। नेपालले पछिल्ला 2 खेलमा भने यूएईलाई हराएको छ। यसैबीच पानी परेर अङ्क बाँड्नुपर्ने अवस्थामा नेपालको विश्वकप छनौट खेल्ने लक्ष्य पूरा हुने नहुने भएकोले मैदानमा पानी पर्ने या नपर्ने बारेमा खेल समर्थकहरूको पनि उत्तिकै चासो छ। आज काठमाडौँ उपत्यकाको मौसम सामान्य बदली भए पनि पानी पर्ने सम्भावना भने निकै कम रहेको मौसमविदले बताएका छन्।
अब केही खबर संक्षेपमा। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासमा 2वटा मूल्य निर्धारण गर्ने प्रक्रिया अगाडि बढाएको छ। ग्यासमा 8 महिनामा झण्डै 9 अर्बको घाटा भएपछि 2 थरीको मूल्य निर्धारण गर्ने गृह कार्य भएको हो। यसैबीच सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले दूधको मूल्य लिटरमै 11 रुपैयाँ बढाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहमतिमा संस्थानले एकैपटक लिटरमै अत्यधिक मूल्य वृद्धि गरेको हो। केन्द्रमा राजनैतिक समीकरण फेरिएसँगै सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश सभाबाट सहजै विश्वासको मत पाए पनि मन्त्री परिषद विस्तार भने हुन सकेको छैन। सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान कटौती विरुद्ध किसान संगठनहरूले आन्दोलन गर्ने भएका छन्। नेपाल किसान महासंघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। गण्डकी प्रदेशका सांसद राजीव गुरुङ विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। वैदेशिक रोजगारका लागि खाडी, मलेसिया र युरोप क्षेत्रमा 2 वर्षका लागि मात्र श्रम स्वीकृति दिने व्यवस्थालाई सरकारले हटाएको छ। काया कैरनमा अब पालो उखानको। चैतमा सुत्ने भोगी, असोजमा सुत्ने रोगी। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। स्वास्थ्य सेवामा फड्को मार्दै जुम्ला, औषधि र स्वास्थ्य कर्मीको अभाव झेलिरहेको कर्णालीले अहिले विशेषज्ञ डाक्टरबाट उपचार दिँदै बालबालिका हराउने र नभेटिने क्रम बढ्दो, परिवारमा राम्रो व्यवहार नहुँदा धेरै जसोले घर छोड्ने गरेका तथ्याङ्क, आम्दानी भन्दा खर्च धेरै हुँदा सरकारीको संकटमा, यही अवस्था लम्बिएमा आर्थिक संकट आउने विज्ञको चेतावनी। भारतको महाराष्ट्रमा H3N2 भाइरसबाट संक्रमित 2 जनाको ज्यान गयो। 350 जना भन्दा धेरै बिरामी। स्थानीय स्तरमा सावधानी अपनाउन आग्रह। र विश्वकप क्रिकेट लिग 2 को निर्णायक खेलमा आज नेपालले युएईसँग खेल्दै 1 दिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्न नेपाललाई जित आवश्यक। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। सोभियत चुनावमा हतियार देखाएको प्रसंगसँग कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा बाबु छोरा छन्। बाबु कुर्सीमा बसेर पत्रिका पढ्दैछन् अनि उनीसँग छोराले भन्दैछन्, बुबा मलाई नि हतियार चलाउन सिकाउने क्लासमा हालिदिनु पर्यो के? भोलिपर्सि सोभियत चुनावमा भाग लिन परेन? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।